सुनसरी को बराह क्षेत्र नगरपालिका में कोरोना संक्रमण रोकथाम को लागी नेपाली कांग्रेस बराह क्षेत्र ने कई दिनदेखि अभियान को रूप में जनचेतना जगाउँदै संक्रमित क्षेत्र में सैनिटाइज करने कार्य जारी राखेको छ। तीव्र रूप में फैलिरहेको नया भेरिएन्ट को कोविड-19 को संक्रमण ने यतिखेर देशैभरि जताततै भयावह स्थिति सिर्जना भइरहेको अवस्थामा ग्रामीण परिवेश में रहेको बराह क्षेत्र नगरपालिकामा पनि संक्रमण दर तीव्र गति में बढ्दै गइरहेको हुँदा स्थानीय सरकारले संक्रमण दर रोकथाम तथा नियन्त्रण को लागि गरिएका कार्यहरू प्रभावकारी नभएको भन्दै आफ्नो नगर क्षेत्र में रहेका संक्रमितहरूको अवस्था बुझ्दै संक्रमित क्षेत्र में सैनिटाइज गर्दै कोरोना रोकथाम को लागि अभियान समिति ने निर्माण करी बराह क्षेत्र नगरपालिका में रहेका नेपाली कांग्रेस का नेताहरू सक्रिय रूप में लागि परेका छन्। जस अन्तर्गत शुक्रबार बराह क्षेत्र नगरपालिका को वडा नंबर 3, 4 र 5 में संक्रमितहरूलाई घरमै भेटेर उनीहरूको स्वास्थ्य प्रति जानकारी लिँदै थप सतर्कता को उपाय बताउँदै संक्रमित को घर स्वास्थ्य चौकी प्रहरी चौकी तथा सार्वजनिक स्थानहरूमा सैनिटाइज गरिएको थियो। अहिले ग्रामीण क्षेत्र में तीव्र रूप में फैलिरहेको कोरोना महामारी नियन्त्रण को लागि केन्द्र सरकार र स्थानीय सरकार चरम निन्द्रा में रहेको र संक्रमण रोकथाम में ध्यान नदिएको हुँदा संक्रमित को अवस्था थप भयावह हुँदै गएकोले नेपाली कांग्रेस बराह क्षेत्र ने कोरोना नियन्त्रण रोकथाम को लागि अभियान सञ्चालन गरेको अभियान का सदस्य नेपाल विद्यार्थी संघ त्रिभुवन विश्वविद्यालय का सचिव रोहित काफ्लेले बताए। यो चाहिँ बराह क्षेत्र वडा नंबर 4, 5 र 3 में आज संपन्न भएको छ। प्रत्येक वडा का सार्वजनिक क्षेत्रहरु र प्रत्येक वडा में रहकर संक्रमित का घर र त्यसका छेउछाउको घर सैनिटाइज करने काम भएको छ। प्रत्येक ठाउँ सैनिटाइज करने जाने क्रम में भेटिएका मान्छेहरुको मास्क नभएका मानिसहरुलाई मास्कहरु वितरण गरिएको छ, सैनिटाइजरहरु वितरण गरिएको छ। यस्तो कामहरु भइरहेको छ र अन्तमा के भन्न चाहन्छु भने सबै कोभिडबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊँ। सरकारलाई पनि एकपटक ध्यान आकर्षण गराउन चाहन्छु। प्रत्येक वार्डबाट प्रत्येक टोलबाट मानिसहरुको मृत्यु हुने क्रम जारी छ। नेपाली कांग्रेस बराह क्षेत्र कार्यसमितिका ऊर्जावान साथीहरु ऊर्जावान नेतृत्व वर्गका साथीहरुले यो कोविड-19 को जुन संक्रामक स्थिति भयावह स्थिति फैलिरहेको छ तर सरकार स्थानीय सरकार चरम निन्द्रामा निदाइरहेको छ। त्यस्तै कोरोना महामारीले देश अहिले भयावह स्थितिमा गइसकेको अवस्थामा सरकार भने आफ्नो कुर्सीमा लिप्त भएको र अस्पतालमा बेड अभाव र अक्सिजनको अभावको कारण ज्यान गुमाइरहेको भए पनि सरकारले व्यवस्था गरेको भन्दै आफ्नो क्षेत्रमा रहेको जनताको स्वास्थ्यको अवस्थालाई ध्यानमा राखेर बराह क्षेत्र नगरभित्र संक्रमण रोकथामको लागि सबै वडाहरूमा सेनिटाइज गरिरहेको नेपाली कांग्रेस बराह क्षेत्र नगर सहसभापति जगत कार्कीले बताएका छन्। अहिले नेपालमा कोरोनाको महामारीको दोस्रो लहरले नेपालभरि आक्रान्त पारिरहेको अवस्था छ र हाम्रो सुनसरीको बराह क्षेत्र नगरपालिकाका 1 देखि 11 वटा वडाहरूमा एकदम संक्रमण फैलिरहेको अवस्था छ र हिजो मात्रै देखि 3 वटा वार्डहरूमा विशेष रूपमा संक्रमण भइकन त्यहाँ चाहिँ धेरै बिरामी परिकन मान्छेहरू क्षतिग्रस्त भइसकेको अवस्था छ र यस्तो अवस्थामा अहिले नेपाल सरकारले कोरोना महामारीलाई नियन्त्रण गर्ने कुरा उपचारको कुरा र हस्पिटल बेडको कुरा अक्सिजनको कुरा यो महामारीको बेला एउटा सुरक्षित रहनका लागि कीटाणु सबैतिर नफैलियोस् अलिकति रोकथाम गर्न सकियोस् भनेर चोक चोकमा र संक्रमित घरहरूमा र सार्वजनिक कार्यालयहरूमा सैनिटाइज गर्ने मास्कहरू वितरण गर्ने र उनीहरूलाई अलिकति सुरक्षित हुनका लागि एउटा सन्देश प्रवाह गर्ने हिसाबबाट यो कार्यक्रम सैनिटाइज गर्ने कार्यक्रम अहिले धेरैवटा वार्डहरूमा सम्पन्न भइसकेको छ। तिनीहरूलाई खोजी तलास गरिएको छैन, तिनीहरूलाई चेक जाँच गरिएको छैन, पिसिआर चेक गर्न लगिएको छैन र तिनीहरूलाई कुनै पनि औषधि उपचारको व्यवस्था मिलाउने काम गरिएको छैन। त्यस क्रममा अब नेपाली कङ्ग्रेस बराह क्षेत्रका साथीहरू पार्टी आबद्ध साथीहरू सबै यसमा चाहिँ चासो सरोकार बढेको हुँदाखेरि हाम्रो क्षेत्रीय सचिव प्रदेशका क्षेत्रीय सचिव रमेश कार्कीको संयोजकत्वमा आइसोलेट सेन्टरहरूको कुरा देशभरि मिलाउन सकिरहेको अवस्था छैन। सबैतिर मान्छेहरू बिरामी परेर मर्ने क्रम बढ्दो छ र यसै गरिकन बराह क्षेत्र नगरपालिकाले पनि र यहाँ मात्रका वार्डहरूले पनि कोभिड नियन्त्रणका लागि जनतालाई
प्रत्यक्ष सेवा पुग्ने गरिकन सुविधा मिलाउन सकिरहेको अवस्था छैन। बराट क्षेत्र नगरपालिकामा हालसम्म नयाँ भेरिएन्ट COVID-19 को कारण 197 जना संक्रमित रहेका छन् भने बराट क्षेत्र नगरपालिकाले बनाएका आइसोलेसनमा 17 जना उपचाररत रहेका छन्। त्यसै गरी 41 जना संक्रमण मुक्त भएका छन् भने 7 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। न्यूज पार्कको लागि बराट क्षेत्रबाट सुदन गुरागाईको रिपोर्ट।